जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंग मन्नार प्रभु का दिव्य अनुग्रह द्वारा पावन धनुर्मास महोत्सव को उपलक्ष्य में जगज्जनी श्री गोदा देवी महारानी द्वारा अनुग्रहित श्री तिरुपावई दिव्य प्रबंध को रसास्वादन गर्दै आइरहेका छौं। आज हामी 22औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौं। आफ्नो अनन्यार्ह शेषत्वलाई भगवानका अघिल्तिर प्रदर्शन गरेर समग्र जीव भगवानको वस्तु हो, भगवान एकमात्र शेषी हुनुहुन्छ, यसलाई आफ्ना आचरणद्वारा र आफ्ना कवित्वद्वारा श्री गोदादेवीले सिद्ध गरिदिबक्सेको छ। देवी स्वयं समुदिता जनकात्मजेव, जसरी भगवती श्री सीताजी जनकजीका यज्ञभूमिबाट प्रकट हुनुभयो, त्यसै गरिकन श्री भट्टनाथ सूरीका तुलसीका बगैँचामा श्री भूमिबाट प्रकट हुनुभयो श्री जगज्जननी गोदाम्बा महारानी। अत्यन्तै सुन्दर भाव बाल्यावस्थाबाटै श्री गोदादेवीमा भरिपूर्ण भएको देखिन्छ। पिताजीका शिक्षाद्वारा पनि अति पूर्ण बन्दै जानुभयो। गोपिनीहरूको भगवान श्रीकृष्णमा भएको त्यो निष्ठा र भगवत प्राप्तिको त्यो त्वरालाई हृदयमा विराजमान गराएर आफू पनि गोपिनी भावमै प्रवेश गरेर त्यो धन्य नव्य नगरलाई ब्रजभूमिका रूपले परिकल्पना गरी बटपत्र साई प्रभुलाई श्री कृष्णचन्द्र भगवानका रूपले नै अनुभव गर्दै 10 आलवारहरूलाई 10 सखीका रूपले कल्पना गरेर 1 महिनाको अनुष्ठान सम्पन्न गर्नुभयो भगवानलाई पति प्राप्त गर्नका निमित्त। 2 प्रकारका माला समर्पण गर्नुभयो भगवानलाई। एक पुष्पमयी माला जो आफ्ना केशपासमा लगाउनु भएको थियो, उच्छिष्ट बनाउनु भएको थियो, त्यसबाट भगवान प्रसन्न हुनुभयो। अर्को एक माला तिरुपावई दिव्य प्रबन्ध, जसमा 30 गाथाहरू छन्। 30 थुगाका रूपले प्रत्येक दिन एक एक गाथाद्वारा भगवानको मङ्गलानुशासन गर्नुभयो गोदाम्बा महारानीले। एक स्थानमा बसेर एकै पटक 30 गाथाले युक्त भएको काव्यको रचना भएको होइन। व्रतको क्रम अगाडि बढ्दै जान्छ। प्रत्येक दिन भगवानको मङ्गलानुशासन स्वरूप एक एक गाथा उहाँले गाउँदै जानुहुन्छ। यसैबाट भगवानलाई पति प्राप्त गर्नुभयो, भगवानलाई पाउनुभयो श्री गोदादेवीले। यसको तात्पर्य के हो भने श्री तिरुपावई दिव्य प्रबन्धमा जुन प्रकारको उत्तम साधनाको प्रक्रियालाई बताइएको छ, जुन प्रकारको भगवत कैंकर्यमा त्वरा देखिन्छ गोदादेवीको,
यहाँले गरे अनुसारले जीवात्माले अनुसरण गर्दै जाने हो भने अवश्य पनि भगवान रूपी लक्ष्यलाई जीवले प्राप्त गर्दछ। केवल व्यक्तिले बोल्यो मात्रै भने गरेन भने विश्वास हुन्न। हेरेर भन्छ यो तर गर्न चाहिँ गर्दैन। तर व्यक्तिले आचरणमा पनि उतार्यो अनि भन्यो भने त्यो उपदेशलाई सहजै स्वीकार गरिन्छ संसारमा पनि र त्यसले काम दिन्छ। गोदामा महारानीले यस्तो उत्तम व्रत सम्पन्न गर्नुभयो र भगवानको मङ्गलानुशासन गर्दै गर्दै आज यस वर्ष पनि हामी उहाँको काव्यको अनुसन्धान गर्दै 22औं दिनमा प्रवेश गरेका छौँ। आउँ पहिले उहाँका श्रीमुखबाट निश्रित गाथाको पाठ गरौँ, त्यस पछाडि यसको अनुवाद र विवरणमा प्रवेश गरौँ। अङ्गडमाया लत्तरसर अभिमान भङ्गमाय बन्धुनिन पल्ली कट्टिकीये संगमिरु पार पोल बन्धु तलै पेदोम किङ्गडी वाय चेद तामरै पुप्पोले செங்கட சிறிதே மேல் விழியாவோ திங்களும் ஆதித்யனும் எழுந்தார் போல் அங்கண்டி ரெண்டு கோண்டு எங்கள் மேல் நொக்குதியேல் எங்கள் மேல் सापमिडिन्देलोरिम्बाबाये। यसको भावानुवाद गर्नुभएको छ आचार्यले। विपुले पृथ्वीमण्डले विरचित साम्राज्य निर्वाह भूमिपाला भग्नाभिमाना सन्तः समागत्य भवदीय सिंहासन परिसरे यथा संगसोऽवतिष्ठन्ते तथा वयमपि स्त्रीत्वाभिमानं विहाय त्वत्परिसरं प्राप्तवत्यः स्मः। अर्धविकसितसरसीरुहवत् तव नयने किमहो अस्मासु मन्दं मन्दं प्रसरं न करिष्यतः। चन्द्रसूर्ययोर्युगपद् उदयवद् विलोचने उभे अपि विस्फार्य यद्यस्मान् कटाक्षयेथाः तर्हि वयं विहतशापा भवेम। श्री गोदादेवीले यहाँ गोपिनी भावद्वारा सारा गोपिनीहरू नीलादेवीका साथमा मिलेर भगवानको विशेष स्तुति गरिरहेका छन्। त्यसलाई यस गाथामा मूलमा यसरी बताउनुहुन्छ। यो विपुल पृथ्वी मण्डलमा साम्राज्य गरिरहेका राजाहरू आफ्नो अभिमान समाप्त भइसकेपछि आएर हजुरका सिंहासनका परिसरमा जसरी समूह समूह भएर बस्दछन् त्यस्तै प्रकारले हामीहरू पनि स्त्रीत्वाभिमानलाई छोडेर हजुरका परिसरमा आएका छौँ। अर्धविकसित सरसीरुहवत् तब नयने किमहो अस्मासु मन्दम मन्दम प्रसरम न करिष्यतः। हे भगवान, आधा फक्रिएका कमल दल जस्ता हजुरका दुई नेत्र के हामीहरूमाथि दृष्टिपात गर्दैनन्? चन्द्र र सूर्य एकैपटक उदाउँदा झैँ हजुरका यी दुई नेत्र पनि खोलेर यदि हामीहरूमाथि हजुरले कटाक्ष गरिदिबक्स्यो भने तर्हि वयम विहत शापा भवेम। हाम्रा सम्पूर्ण शापहरू नाश भएर जान्छन्, हामी शाप रहित हुन्छौँ। मूलको अर्थ यही हो। हामीले पहिल्यैबाट पनि सुन्दै आएका छौँ जसरी बहुमूल्य रत्नलाई एउटा सामान्य टालामा बाँधेर राखियो भने त्यहाँभित्र त्यो रत्न छ भनेर जानिँदैन। त्यो रत्न पोको पार्ने व्यक्तिलाई मात्र थाहा हुन्छ यहाँ रत्न छ भनेर, अथवा उस समान जानकार कोही छ भने उसले पनि थाहा पाउँछ। अरू सामान्यले त्यहाँ थाहा पाउँदैनन्। जसरी यसै गरी आलवारहरूले गान गर्नुभएको काव्यको यो भित्री रहस्यलाई जान्ने भनेका हाम्रा पूर्वाचार्यहरू हुनुहुन्छ। उहाँहरूले त्यसभित्र खोजी खोजिकन ती रत्नहरूलाई निकालिदिनु भएको छ। शब्दतः हेर्दा सामान्य जस्तो लाग्दछ, के भनेको होला यो, अर्थै नलाग्ने, अथवा यो पनि केही मङ्गलानुशासन हुन्छ र भगवानको जस्तो लाग्छ। तर त्यहाँ डुबुल्की लगाउने भने अथाह गहिरो रहस्य त्यसभित्र निक्षिप्त भएको जानिन्छ। गोपिनीहरूले 21औं गाथामा आफ्नो अनन्य गतित्वलाई निवेदन गर्नु भगवानका साथमा। यहाँ गोपिनीहरू भन्दा अहिले नीलादेवी सहित भन्ने बुझ्नुपर्छ।
किनभने प्रथम गाथामा सबैलाई आह्वान गर्नुभयो, दोस्रो गाथामा शास्त्रले भनेको मान्ने भएर आओ भनेर त्यसरी शास्त्र वस्यत्वलाई बताएर तेस्रो गाथामा यो धनुर्मास व्रतको फललाई बताउनु भयो। चौथो गाथामा मेघ देवतालाई आज्ञा दिनुभयो वर्षाका निमित्त। पाँचौँ गाथामा विघ्नको शङ्का र त्यसको समाधान गर्नुभयो। छैटौँ गाथामा भगवानको अनुभवमा चुर्लुममा डुबेकी गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायिका समान भएकी गोपीको उत्थापन गर्नुभयो। आठौँ गाथामा भगवत अनुभवका निमित्त कुतूहल भएकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। नवौँ गाथामा मामाकी छोरीलाई जगाउनुहुन्छ। दशौँ गाथामा कृतकृत्य गोपीको उत्थापन गरेर 11औँ गाथामा आफ्ना धर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औँ गाथामा भगवानका सेवामा लाग्नाले आफ्ना घरका सारा कार्य भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औँ गाथामा सुन्दर आँखा भएकी गोपीको उत्थापन। 14औँ गाथामा म भोलि चाँडै उठेर सबैलाई जगाउने छु भनेर प्रतिज्ञा गरेकी तर अबेरसम्म सुतेकी गोपीको उत्थापन गर्नुभयो। 15औँ गाथामा समग्र ती महाभागवती गोपीहरूको एकै स्थानमा दर्शन गर्न चाहने त्यस्ती गोपीको उत्थापन गर्नुभयो। 16औँ गाथामा नन्दभवनमा पुगेर द्वारपालहरूसँग भित्र जाने अनुमति माग्नुहुन्छ। 17औँ गाथामा गएर नन्दबाबा, यशोदा, भगवान श्रीकृष्ण र बलरामजीको उत्थापन गर्नुभयो। 18औँ गाथामा भगवानकी कृष्ण अवतारमा प्रधान महिषी भएकी नीलादेवीको उत्थापन गर्नुभयो। सम्झनुभयो हामीले नगर्ने काम गरेछौँ। जसरी विवाहको धमाधमले केटी माग्न बिर्सिन्छ, आज त्यस्तै भयो। हामीले भगवानलाई जगाउने यो धमाधम व्रतको उपक्रम गर्नाले गर्दा भगवती नीलादेवीको उत्थापन छुटेछ भनेर उहाँलाई जगाउनुहुन्छ। 19औँ र 20औँ गाथा नीलादेवी सहित भगवानको उत्थापन र हिजो हामीले सुन्यौँ 21औँ गाथामा नीलादेवी गोपी मण्डलीमा आएर मिल्नुभयो र समग्र गोपिनीहरू नीलादेवी सहित भएर भगवानको प्रार्थना प्रारम्भ गर्नुभएको छ। हामी कहीँ गएका छैनौँ, हजुरकै सन्निधिमा आएका छौँ भनेर आफ्नो अनन्य गतित्वलाई निवेदन गरिरहनु भएको छ। धेरै प्रकारका दृष्टान्तहरू दिनुभयो हिजो। दुष्टहरू पनि आफ्नो त्यो घमण्डलाई छोडेर अरूतिर कहीँ कसैले रक्षा नगरिसकेपछि हजुरका चरणमा आएर सेवामा संलग्न भएका हुन्छन् भनेर भगवानको प्रभावलाई बताउनु भएको थियो। आज गोपिनीहरू अझै निवेदन गर्न तयार भइरहनु भएको छ। भगवानले विचार गर्नुभयो यिनीहरूले बल्ल स्वरूप ज्ञान गरिरहेका छन्, अझै के भन्छन् यिनीहरूको विचार के छ सुन्नु पर्यो भनेर भगवान केही नबोली सुनिरहनु भएको छ। चुप्प लागेर गोपिनीहरू आज पुनः विज्ञापन गरिरहनु भएको छ, भगवन् नन्द नन्दन, हे नन्दका पुत्र, यदि हजुरले हामीलाई अंगीकार गरिबक्सेन भने, स्वीकारी बक्सेन भने हामी अरूतिर कहीँ पनि जाँदैनौँ। जस्तो कि बाचा हुन्छ नि, यसो गरेनौ भने म केही पनि गर्दिनँ भने जस्तो हामी अरूतिर कहीँ कसैका शरणमा जाँदैनौँ। हामी हजुरकै अघिल्तिर आउँछौँ, हजुरकै समीपमा आउँछौँ। अस्मदीयाम अनन्यार्हताम अवधेहि, यो कुरा हजुरले जानिबक्सियोस्। जस्तो काखबाट आमाले परजा भनेर छोडेको बालक फेरि रुँदै आमाकै काखमा आइलाग्छ। गोपिनीहरू भन्नुहुन्छ हामी पनि हजुरलाई छोडेर फेरि अरू कसैका शरणमा जाँदैनौँ। हजुरले हामीलाई स्वीकार गर्नु भएन भने पनि हामी हजुरकै साथमा, हजुरकै सन्निधिमा आउँछौँ। हामी हजुरकै कृपा कटाक्षको एक छिटो परे भने आफ्नो जीवनलाई धन्य भएको मान्नेछौँ। त्यसकै निमित्त हामी आएका हौँ भनेर हिजो निवेदन गर्नुभएको अनन्य गतित्वलाई दृढीकरण गर्नका निमित्त आज प्रार्थना गर्दै हुन्छ यस गाथाद्वारा। शास्त्रले के भन्छन् भने बडे बडे देवताहरूले प्राप्त गरेको पद छ, ब्रह्मपद अथवा शङ्करको पद, इन्द्र वरुण कुबेर आदि गरेका लोकपाल दिक्पाल, यी सबैले जुन सम्मान र पद प्राप्त गरेका छन्, वैभव प्राप्त गरेका छन्,
त्यो सबै भगवानका कृपाबाट मिलेको हो। धेरै जन्मसम्म भगवान सर्वेश्वर नारायणको आराधना गरेका हुनाले तत्तत स्थानमा यिनीहरू पुगेका छन्। युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभूः पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान इति सुश्रुमा। हजारौं करोड युगसम्म भगवान सर्वेश्वर नारायणको आराधना गरिरहनुभयो ब्रह्माले। गर्दा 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 त्यो ब्रह्मपदलाई प्राप्त गर्नुभएको हो। तिनै लोकका धाता भनेर उहाँ प्रसिद्ध हुनुभयो। त्यस्तै प्रकारले हुत्वात्मानं देवदेवो बभूव, शास्त्रहरूले बताउँछन् धेरै नै भगवानको यज्ञद्वारा आराधना गरेका कारण महादेव बन्नुभयो भगवान शङ्कर। यसै गरी इन्द्र वरुण कुबेर आदि गरेका जो पनि लोकपाल दिक्पाल त्यस्ता छन् उत्तम देवताहरू, ती सबै भगवानको जन्मजन्मान्तर आराधना गर्दा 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 त्यहाँ पुगेका हुन्। सबैलाई भगवानले नै त्यस स्थानमा राखिदिई बक्सेको हो। यसरी धेरै भगवानको आराधना गरेर देवपद प्राप्त गरेका हुन्छन् देवताहरूले, तैपनि उनीहरू त्यति घमण्ड गरिरहेका हुन्नन्। तर यहाँ भएका संसारका राजाहरू यत्रो विशाल पृथ्वीका एक कोणमा अलिकति भूमिको शासन गरेका हुन्छन्, तर आफूलाई ईश्वर मानिदिन्छन्। देवताहरूले समय समयमा घमण्ड गर्दा, आफूलाई ईश्वर मान्दा भगवानले उनीहरूको घमण्डलाई लीलाद्वारा समाप्त पारिदिनु भएको छ। यहाँ भएका त्यस्ता बडे बडे आफूलाई राजा मान्ने तर पृथ्वीको एक कोणमा अलिकति शासन गर्ने उनीहरूले पनि प्राप्त गरेको त्यो ऐश्वर्य भगवानका कृपाले नै हो। भगवानले नै राजा बनाइदिबक्सेको हो, अरूभन्दा विशेष बनाइदिबक्सेको हो। तर यति यिनीहरूलाई अहङ्कार बढेर जान्छ, त्यो ऐश्वर्यले यति मातिएका हुन्छन्, भगवानका चरणारविन्दलाई चटक्क भुल्छन्। अन्त्य कस्ता हुन्छन् भने पौण्ड्रक वासुदेव जस्ता हुन्छन्। र पौण्ड्रक नाम गरेको राजा थियो, स्वरूपमा सुन्दर थियो, मूर्ख थियो। सबैले भने महाराज महाराज वासुदेव त तपाईँकै नाम हो, कृष्णले झुटुमुटु वासुदेव नाम राखेको छ। शङ्खचक्र सबै हजुरकै आयुध हुन्, त्योसँग युद्ध गर्नुपर्छ। सबैले उचालिदिए, लगाइदिए अरू दुई हात, नक्कली शङ्खचक्र भिराइदिए। ऐनामा यसो हेऱ्यो, ओहो म नै वासुदेव रहेछु। मूर्ख भगवानलाई पत्र पठायो, वासुदेव भनेर म मात्र एक यस जगतमा आएको छु, त्यहाँदेखि त्यो वासुदेव नाम छोड अनि मेरा ती आयुधहरू शङ्खचक्र त्यो पनि छोड दे। यो सुनेर भगवान हाँस्नुहुन्छ। बडा विचित्र, बाँच्दै जाँदा के देख्न पाइने। दूतलाई भनिदिनु भयो, भनिदिए गरेर राजालाई अब चाँडै नै कृष्णले शङ्खचक्र छोड्दैछन् अरे भनेर। युद्ध भयो, भगवानले त्यही भन्दै भन्दै चक्र छोड्नुभयो, पौण्ड्रक समाप्त भयो। हामीले कथा सुनेकै छौँ। यो पौण्ड्रक एउटा उदाहरण मात्रै हो। जब अलिकति ऐश्वर्य, अलिकति सम्पत्ति व्यक्तिलाई आइलाग्छ, ऊ पौण्ड्रक जस्तै भएको हुन्छ। ऊ अर्को ईश्वर जान्दैन, आफूलाई नै ईश्वर मान्ने बनेको हुन्छ। नाना विधान क्लेशान अनुभूय अन्ततः सोहम इति अहङ्कारिकम अनुसन्धानम विहाय दासोहम इति स्वरूपानुरूपे अनुसन्धाने निरता। पृथ्वीका यस्ता राजाहरू धेरै छन् जसले यसरी पौण्ड्रक जस्तै घमण्ड गरे पहिले, अनि अनेक प्रकारको कष्ट प्राप्त गरे। अन्तिममा त्यो अहङ्कार छोड्नु पर्यो यिनीहरूले। सोहम सोहम ईश्वर भनेको मै हुँ भन्दै गरेका अन्तिममा दासोहम भगवानको दास हुँ भन्ने यस्ता अवस्थामा आए र आफ्नो स्वरूपानुरूप कैङ्कर्य सेवा भगवानका निमित्त गर्न प्रारम्भ गरे। भगवानका दिव्य देशहरूमा ती मठ मन्दिर विमान गोपुर अनेक प्रकारका प्राकारहरू तयार गर्न लागे तिनीहरू। कलियुगमा त्यस्ता धेरै राजाहरू भए भगवानको सेवा गर्ने। दिव्य देशहरूमा आवश्यकता अनुसार भगवानको सेवा आराधनाका लागि प्रबन्ध मिलाउने श्री परकालसूरी आफ्ना दिव्य सूक्तिमा बताउनुहुन्छ। श्री कैरविणी क्षेत्र अनि काञ्चीपुरमा भएका अष्टभुज क्षेत्र, वैकुण्ठनाथ क्षेत्र, सुगन्ध क्षेत्र आदि गरेका स्थानमा राजाहरूले नि त्यो मन्दिर
गोपुर प्राकार इत्यादि निर्माण गरेर त्यहाँको सेवा प्रबन्ध गरेको ऐतिह्य आजसम्म पनि अभिलेखका रूपले सुरक्षित छ। आलवारहरूले त्यस्ता राजाको प्रशंसा पनि गर्नुभएको छ जसले भगवानको सेवा गर्नुभएको छ। त्यस्ता राजाहरू जसको अभिमान सबै समाप्त भयो अनि भगवानका सन्निधिमा आएर अनन्यार्ह शेषताम अवगाहन्ते, हामी भगवानका मात्र हौँ, भगवान हाम्रा रक्षक हुनुहुन्छ भनेर यस्तो स्वीकार्नु भएको छ। त्यस्तै प्रकारले गोपिनीहरू भन्दै हुन्छ, प्रभु आज हाम्रा अभिमान सबै समाप्त भएर हामी पनि आउँदैछौँ हजुरका अघिल्तिर यो अनन्यार्ह शेषतालाई निवेदन गर्नका निमित्त। हजुरदेखि अतिरिक्त अर्को कोही गति हामीले देखेको छैन, रक्षक हामीले देखेकै छैन। महाकवि कालिदासजीले भन्नुभएको छ, पतिगृहे तब दास्यमपि क्षमम, पतिका घरमा पत्नीले आफूलाई म दासी हुँ सेविका हुँ भन्नु पनि राम्रो हो अन्यत्र जानुभन्दा। उनको त्यो स्वरूपानुरूप हुन्छ भनेर बताइएको छ। त्यसकारणले गोपिनीहरूले पनि भन्नुभयो हाम्रा पति हाम्रा रक्षक हजुर हुनुहुन्छ। त्यसकारणले हजुरका अघिल्तिर हामीले यो अनन्यार्ह शेषता निवेदन गर्नु यो स्वरूपानुरूप हुन्छ। हजुरले आफ्ना कृपा कटाक्षको अलिकति वर्षा गरेर हामीलाई त्यो हाम्रो इच्छा अनुसारको बनाइदिबक्स्योस्, सदैव हजुरको कहीँ कहिले गर्ने त्यस स्वरूपको बनाइदिबक्स्योस् भनेर यस प्रकारको प्रार्थना गरिरहनु भएको छ गोपिनीहरूले। अब भगवानको कृपाको वर्षा होला, वर्षाको धारा एकदमै बढेर आउने भने त्यसले पनि त असर गर्छ नि। जस्तो कि चाहिने भन्दा ज्यादा वर्षा भयो भने बाढी पहिरो इत्यादि समस्या डुबान हुने हुन्छ। यस्तै प्रकारले भगवानसँग गोपिनीहरू भन्दै हुन्छ, हजुरले वर्षा गर्दा कृपा गर्दा पनि एकदमै हामीले खप्न सक्ने गरेको कृपा गरिदिनुहोस्, हामीले धारण गर्न सक्ने गरेको। क्रमशः क्रमशः कटाक्ष धारा अभिवर्धयितव्या, बिस्तारै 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 हजुरले कृपा कटाक्ष गर्नुपर्दछ। अहिले हामी त बालिका नै छौँ, व्रतको प्रारम्भ छ। यसबेला हजुरले धेरै ठुलो कृपा गर्नुभयो भने त्यो हामीले फेरि बोक्न नसकौँला, धारण गर्न नसकौँला। यसरी प्रार्थना गरिरहनु भएको छ गोपिनीहरू र भन्नुभयो भगवानसँग, प्रभु जसरी आधा फुलेको कमल हुन्छ त्यसै गरी हजुरले आफ्ना नयनलाई अलिअलि खोलिदिबक्स्योस्। अल्पाल्पसह प्रसरताम, थोरै थोरै दृष्टि गरिदिबक्स्योस् हामीहरूमाथि। त्यसको उदाहरण पनि दिइरहनु भएको छ। जसरी चन्द्रमा र सूर्य एकैपटक उदाउनुहुन्छ, यसलाई अभूतोपमा भनिन्छ। यस प्रकारको उपमाद्वारा बताउँदै हुनुहुन्छ। जसरी सूर्यकमल हुन्छ, सूर्योदयका समयमा त्यो फुल्दछ, रात्रिमा जब चन्द्रमा उदाउनुहुन्छ त्यो कमल यसरी बन्द भएको हुन्छ। गोपिनीहरूले भन्नुभयो एकैपटक सूर्य र चन्द्रमा आकाशमा उदाउने हो भने कस्तो होला त्यो कमललाई, अलिकति फक्रने अनि अलिकति बन्द हुने त्यस्तो होला, आधा खुल्ने होला। हो त्यसै प्रकारले हजुरले हामीलाई दृष्टिपात गरिदिबक्स्योस्, पुरा पुरा हेरिदिबक्स्यो भने त हामीले फेरि त्यो धारण गर्न नसकौँला। यो अन्तर्हृदय यस्तो गोपिनीहरूको, हामीले गरेका अपराधमा हजुरले आँखा बन्द गरिदिबक्स्योस् र हामीले अलिकति मात्रै केही त्यस्तो गुण सम्पादन गरेका छौँ, राम्रो काम गरेका छौँ भने त्यसमा हजुरले दृष्टि लगाइदिबक्स्योस्। यो उहाँहरूको भाव हो। किनभने चेतन सदैव अपराधी छ। भगवानले अपराधको दण्ड दिने हो भने कहिल्यै पनि भगवानका सन्निधिमा जाँदैन। भगवान त्यसैले अर्चा विग्रहमा केही नबोली बस्नुहुन्छ, सबै आउन् भनेर। यदि भगवान मन्दिरमा प्रतिष्ठापित भगवान अपराधीका अघिल्तिर आएर बोल्दिन थाल्ने हो भने मन्दिर जानेको सङ्ख्या नै रहँदैन। सबै अपराध गर्ने नि मात्रै, निरपराधीहरूको सङ्ख्या धेरै कम हुन्छ। गोपिनीहरूले भन्नुभयो, प्रभु हामीले जति गरेका छौँ नि जन्म जन्मान्तरमा अपराध, त्यो अपराधमा हजुरले आँखा बन्द गरिदिबक्सेला। अनि हामीले केही शुभकर्म गरेका छौँ भने त्यहाँ दृष्टि गरिदिबक्सेला। दुष्टहरूलाई सन्ताप गर्नका निमित्त
र सज्जनहरूलाई आनन्द प्रदान गर्नका निमित्त हजुरका 2 आँखा छन्। चन्द्र सूर्यौ च नेत्रे, 2 प्रकारका सूर्य र चन्द्रमा जस्ता आँखा छन् भगवानका। जो दुष्ट हुन्छ उनीहरूलाई जलाउन समाप्त पार्नका लागि सूर्य जस्तो आँखाले भगवानले उसलाई हेरिदिनुहुन्छ। जो भक्त छन्, शरणमा छन्, तिनीहरूलाई आह्लादित गर्नका निमित्त चन्द्रमा जस्ता शीतलता प्रदान गर्ने त्यस प्रकारका नेत्रले भगवानले हेरिदिबक्सन्छ। त्यसकारणले सूर्य र चन्द्रमा जस्ता आँखा भगवानका। आवश्यकता अनुसारले अत्यन्तै तीक्ष्ण दृष्टि हुन्छ सूर्यको, तातो। त्यसै गरी चन्द्रमा अति नै शीतल हुनुहुन्छ। शीतलता भक्तका निमित्त, तीक्ष्णता दुष्टका निमित्त। यो प्रार्थना यसबाट सिद्ध हुन्छ। यसरी यदि हजुरले हामीलाई कटाक्ष गरिबक्स्यो भने, कृपा गरिबक्स्यो भने भनेर जुन विशेषण बताउँदै हुनुहुन्छ, स्वाभाविक भगवानको कृपा भयो भने त्यो सर्वोत्तम हुन्छ। प्रभु कृपा गर्नुहोस्, कृपा गर्नुहोस् भनेर माग्दा माग्दा भगवानले कृपा गर्नुभयो भने त्यो दोस्रो नम्बरको हुन्छ। पहिलो कक्षाको कृपा त स्वतः भगवानले गर्न पर्यो। गोपिनीहरूले हामीलाई यसरी कृपा गर्नुहोस् भन्नु भएन। यदि यसरी कृपा गर्नुभयो हजुरले भनेर कृपाको कर्तृत्व भगवानमै राखिदिनु भयो। यहाँनिर कृपा गर्नका निमित्त गोपिनीहरूको प्रार्थना मुख्य छैन, भगवान स्वयं नै कृपा गर्ने यस्तो अर्थ सिद्ध हुन्छ। यसो गरिदिनु, किनभने हामीले प्रार्थना गरेर हजुरले कृपा गर्नुभयो भने त्यो विरस हुन्छ, त्यति रसहीन हुन्छ। हजुरले आफै कृपा गर्नुभयो भने त्यो सर्वोत्तम हुन जान्छ। यस प्रकारको शास्त्रार्थ यहाँ प्रकाशित भइरहेको छ कि भगवानको स्वाभाविक कृपा दृष्टि नै जीवात्माका निमित्त सर्वोपरि धन हो, यो जान्नुपर्छ। अनि भन्नुभयो यसरी हजुरले दृष्टिपात गरिबक्स्यो भने हामी शाप रहित हुनेछौँ, कुनै प्रकारका श्राप रहने छैन हामीमा। यी गोपिनीहरूलाई कसको श्राप परेको थियो र? अनि कसले दिएको थियो? कहिले श्राप दिएका थिए? यो त सोधिरहनु पर्दैन, किनभने यिनीहरू स्वाभाविक भक्ता भगवानका। तर यहाँनिर बताउन खोजेको शाप भनेको पाप नै हो। गोपिनीहरूले भन्नुभयो जसरी अवश्य भोग्नै पर्ने आफ्ना शुभ र दुष्कर्महरू छन्, अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। आफूले गरिएका सुकर्म हुन् अथवा दुष्कर्म हुन्, त्यसलाई त करोडौँ जन्मसम्म पनि भोगि नै रहनुपर्छ जीवले। गोपिनीहरूले विचार गर्नुभयो त्यही पापकै कारण त आज यो फल हामीले भोगिरहेका छौँ नि, भगवानका साथ वियोग भइरहेको छ। हामीले जन्मजन्मान्तरमा त्यस्तो दुष्कर्म नगरेको भए भगवानबाट यसरी छुटेर रहनु पर्दैन थियो। यो सबै हामीले गरेका कर्मको फल नै हो। यो एउटा रहस्य हो। यहाँनिर हामी विहत शाप हुनेछौँ भन्नुको अर्थ हजुरको दृष्टिपात भयो भने अब त्यो दुष्कर्म सबै समाप्त भएर जानेछ। हाम्रो दुष्कर्मले अब कुनै असर गर्ने छैन भन्ने दृष्टि हो। यहाँ धेरै धेरै भक्तहरू त्यस्ता हुनुभयो इतिहासमा, जसमाथि भगवानले कृपा दृष्टि गरिबक्स्यो, उहाँहरूका सारा शापहरू पापहरू तापहरू समाप्त भएका। जस्तो कि रामायणजीमा जब सीताजीको अन्वेषण गर्दै गर्दै भगवान जानुभयो, भगवानले दुष्ट कबन्धलाई समाप्त पार्नुभयो। त्यो समाप्त हुँदै गर्दा उसले भन्यो, हे राघव श्रमणीम धर्मनिपुणाम अभिगच्छेति राघव। यहाँबाट अलि पर पम्पा सरोवरमा, त्यहाँ जहाँ मतङ्ग ऋषिको आश्रम हो, एउटी भक्ताले हजुरको प्रतीक्षा गरिरहेकी छन्। सबर जातिमा जन्मिएकी तिनी, उनी धर्मले परिपूर्ण छिन्। आचार्य निष्ठा रूपी, आचार्य अभिमान रूपी धर्म उनका साथमा छ। त्यसो हुनाले हजुर जानुहोस् त्यहाँ भन्यो त्यो कबन्धले। भगवान जानुभयो। वाल्मीकिले बताउनुहुन्छ सोभ्य गच्छन् महातेजा सबरीम शत्रुसूदन। शत्रुलाई समाप्त पार्ने भगवान सबरीका यहाँ जानुभयो। कबन्धले बताए अनुसार सबरीजीले भव्य स्वागत गर्नुहुन्छ भगवानको। आचार्यले परमपद हुने समयमा बताउनु भएको थियो, हे देवी भगवान श्रीराम आउनुहुनेछ,
तिमीले यहाँ आएपछि सेवा गर्नु है। जति बेला आचार्यको परलोक भयो, शरीर छुट्यो, त्यसबेला यी अनन्य निष्ठा भएकी आचार्य भक्ता सबरीको पनि शरीर छुट्न सक्दथ्यो। तर आचार्यका वाणीलाई मानेर रामजीको प्रतीक्षा गरेर बसिरहेकी छन्। रामजी आउनुभयो, भव्य स्वागत गर्नुभयो, बैर भोग लगाउनुभयो। भगवान श्री रामले प्रसन्न भएर सबरीसँग सोध्नुभयो, सबरी अब तिमी के चाहन्छौ, के वरदान माग्दैछौ तिमी? आँखाभरि आँसु बनाएकी सबरीले हात जोडेर भन्नुहुन्छ, प्रभु चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, पादमूलं गमिष्यामि यानहं पर्यचारिशम्। हजुरका यी पवित्र नेत्रले मलाई हेर्दै बक्स्यो नि। यो दृष्टि पर्ने बित्तिकै म सबर जातिमा जन्मिएकी थिएँ, तर आज अत्यन्तै पवित्र बनेकी छु। सबैलाई पवित्र गराउने यस प्रकारको दृष्टि हजुरले यस दासीमाथि गर्दै बक्स्यो, हेर्दै बक्स्यो। हे रघुनन्दन, अब यस प्रकारको शुद्धता आयो ममा कि मेरा आचार्य जहाँ जानुभएको छ त्यो नित्य मुक्तले सेवित वैकुण्ठमा, अब उहाँको सेवाका निमित्त जान म योग्य बने हजुरका दृष्टिले गर्दा। पादमूलं गमिष्यामि यानहं पर्यचारिशम। जीवन पर्यन्त जुन आचार्यका चरणको सेवा गरेर बसेँ, उहाँकै सेवाका निमित्त म उहाँ जान चाहन्छु, आज्ञा पाऊँ। हेर्दा हेर्दै दिव्य देह बनाएर वैकुण्ठको यात्रा गर्नुहुन्छ श्री सबरीजीले। त्यस्तो प्रकारको शुद्धिको अपेक्षा अथवा त्यस प्रकारका यी जति प्रतिबन्धक भगवत प्राप्तिका निमित्त अवरोधक कर्महरू छन्, ती सबै समाप्त भएर जानेछन् भगवानको दृष्टि बन्यो भने जीवनमा। हामी पनि त्यस्तै बन्न चाहन्छौँ प्रभु। यसै गरी कृष्णावतारमा पनि जब भगवान पाण्डवको दूत बनेर जानुभयो कौरव सभामा, सन्धि प्रस्ताव लिएर त्यसको उल्लङ्घन गर्यो, उपेक्षा गर्यो दुर्योधनले। भगवान त्यस सभाबाट सिधै विदुरजीका यहाँ जानुहुन्छ। निवासाय ययौ बेस्म विदुरस्य महात्मनः। विदुरजीका यहाँ निवास गर्नका निमित्त भगवान जानुभयो। किन? विदुरजीमा कुनै प्रकारको अभिमान थिएन। अभिमान 3 प्रकारका हुन्छन् जसलाई मद भनिन्छ। एउटा विद्यामद, अर्को धनमद, अर्को अभिजन मद। विद्या मदो धनमदो तृतीयो भिजनो मदः। म जति पढेको कोही छैन, म जति जानेको कोही छैन, यसले पनि व्यक्तिलाई समाप्त पारेको हुन्छ। यो विद्या मद हो। म जति सम्पन्न कोही छैन भने त्यो मदले पनि व्यक्तिलाई नासेको हुन्छ। अर्को हुन्छ म यस्ता कुलको हुँ भनेर अभिजन मद। जहाँ जहाँ यी 3 मद छन् त्यहाँ भगवान जानुहुन्न। विदुरजीमा यी कुनै पनि थिएनन्, जानुभयो। विदुरानीले स्वागत गर्नुहुन्छ। विदुरजी कतै जानुभएको थियो, भगवान बस्नुभएको छ। हर्षले अत्यन्तै पुलकित हुनुभएको छ विदुरानी। भगवानलाई भोग लगाउन प्रारम्भ गर्नुहुन्छ। फल लिएर आउनुभयो। फल जति भैँमा गिर्छ त्यो फलका बोक्राहरू भगवानलाई खुवाइरहनु भएको छ। भगवान आहा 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 गरिरहनु भएको। केही बेर पछाडि विदुरजी आउनुभयो। देवी के गरे कि तिमीले? भगवानले भन्नुभयो, बस विदुरजी, मलाई त यहाँ भाव भए पुग्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरितम अस्नामी प्रयतात्मनः। भक्तले प्रेम रूपी सुगन्ध राखेर मलाई पात चढाउन्, पुष्प चढाउन्, जल चढाउन्, फल चढाउन्, केही मात्रै चढाउँछन्, एक चिज मात्र भने पनि म त्यसैलाई आनन्दपूर्वक लिन्छु। यहाँ भाव छ, त्यसो हुनाले सर्वोपरि छ। मलाई कुनै मिष्ठान्न, कुनै प्रकारका परिकारले आकृष्ट गर्न सक्दैनन् जहाँ भाव छैन, भक्ति छैन भने। विदुरानीले अर्पण गर्नुभएको त्यो फलका बोक्राहरू सबै भगवानले आनन्दका साथ भोग लगाउनुभयो, कृपा गर्नुभयो। त्यहाँबाट सभामा फर्केर आउनुहुन्छ। दुर्योधनले भन्यो भगवानसँग, हे मधुसूदन, भीष्म द्रोणावतिक्रम्य माम चैव मधुसूदन, किमर्थम पुण्डरीकाक्ष भुक्तम वृषल भोजनम। मधुसूदन, भीष्म जस्ता ज्ञानीलाई पनि उल्लङ्घन गरेर, द्रोणाचार्य जस्ता ब्राह्मणोत्तमलाई पनि वास्ता नगरेर, पराक्रम र ऐश्वर्यले परिपूर्ण भएको म जस्तालाई पनि
छोडेर किन गएर त्यो शूद्रको अन्न भोजन गर्यौ भनेर भगवानको निन्दा गर्न प्रारम्भ गरेको थियो। तर उसका मुखबाट आयो किमर्थम पुण्डरीकाक्ष, हे कमलनयन, हे पुण्डरीकाक्ष, जहाँ जहाँ दृष्टिपात हजुरले गरिदिनुहुन्छ त्यसलाई हजुर पवित्र गराइदिनुहुन्छ। त्यस्तो विदुरको पवित्र अन्न किन तपाईँले भोजन गर्नुभयो? गर्न खोजेको थियो निन्दा भयो स्तुति, त्यो उसले चाहेर होइन। आक्षेप गर्न चाहेको त्यो दुर्योधनले भगवानको निन्दा नै गर्न चाहेको थियो, तर भगवानका सङ्कल्पले नै आज उसका मुखबाट यो शब्द निस्क्यो। यस्तो कार्य गर्दा पनि प्रारम्भमा ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा या स्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचिः। भगवान पुण्डरीकाक्ष कमलनयनको स्मरण गऱ्यो भने बाह्य भनेको बाहिर र आभ्यन्तर भनेको भित्र पनि शुचिः पवित्र हुन्छ। त्यसकारणले भगवान अत्यन्तै पवित्र गराइदिने वाला हुनुहुन्छ। जहाँ भगवानले हेरिबक्सन्छ कमलदल जस्ता नेत्रद्वारा त्यो अति पवित्र हुन्छ। विदुरजीका अन्नमा त्यो फलमा पनि भगवानले दृष्टि राखिदिबक्सेको थियो, त्यसकारणले त्यो अन्न अत्यन्तै पवित्र भयो। व्यासजीले बताउनुहुन्छ महाभारतमा विदुरान्नानि बुभुजे सुचिनी गुणवन्ती च। विदुरजीका अन्न भोजन गर्नुभयो, सुचिनी पवित्र अन्न, गुणवन्ती अत्यन्तै गुणले युक्त भएका त्यस्ता अन्न भगवानले स्वीकार गरिबक्स्यो। उसले त भगवानको निन्दा गर्न लागेको थियो, परन्तु भगवानको स्तुति हुन गयो दुर्योधनका मुखबाट। जगन्य जातीयस्य विदुरस्य अन्नम कथम अहो भुक्तवान असि। त्यस्ता शूद्र जातिमा भएका विदुरको अन्न किन खायो भनेर आक्षेप गर्न खोजेको थियो, तर भएन, स्तुति भयो। भगवानले दुर्योधनसँग भन्नुभयो, दुर्योधन मेरा लागि यी 5 पाण्डवहरू 5 प्राण जस्ता हुन्। व्यक्तिले 2 अवस्थामा भोजन गर्दछ। अत्यधिक भोक लागेको छ भने त्यो शुद्ध हो कि अशुद्ध हो कि कसका घरको हो केही ख्याल नगरिकन प्राण रक्षाका निमित्त केही खाइदिन्छ, कि प्रेम छ भने भोजन गर्छ। अगाएको छ तर पनि अत्यधिक प्रेमले हजुर यति त लिनुपर्छ भनेर प्रेमीजनले प्रार्थना गर्ने हो भने व्यक्तिले उनका लागि केही न केही भोजन गरिदिन्छ। मलाई भोक पनि लागेको छैन र मेरा मित्र पनि तपाईँ होइन। अब उसले भगवानलाई कैदी बनाउने जस्तो प्रयास गर्यो। भगवानले विश्वरूप प्रदर्शन गरिदिनु भयो, मोहित भयो भगवान, त्यहाँबाट फर्केर आउनुहुन्छ। यो कथा हामीले सुनेकै छौँ। यहाँ हे पुण्डरीकाक्ष भनेर जब भगवानलाई सम्बोधन गर्यो, यही नै स्तुति भन्यो। यो भगवानका सङ्कल्पले भएको हो। यो उसले त किन गर्थ्यो? उसले त भन्न खोजेको थियो, हे मूर्ख, हे जालमा, के भन्नु पर्थ्यो त्यही भन्थ्यो उसका मुखले यदि भनिन्थ्यो भने। तर भगवानले भित्रबाट त्यस्तो भनाइदिनु भयो। भगवानको सङ्कल्प भइसकेपछि दुर्योधनका मुखबाट पनि भगवानको स्तुति। ती विदुरजी अत्यन्तै पवित्र हुनुभयो र विदुरजीको अन्न पवित्र भयो जुन दृष्टिद्वारा। त्यस्तै प्रकारले सबरीले समर्पण गर्नुभएको बयर पनि पवित्र भयो। यस्ता धेरै उदाहरणहरू छन् जसलाई भगवानले हेरिदिइसकेपछि उनीहरू पवित्र भएका, उनीहरूका प्रतिबन्धकहरू सबै नाश भएका इतिहास पुराणहरूले वर्णन गरेका छन्। गोपिनीहरूले भन्नुभयो हजुरका साथमा सदैव हाम्रो पनि संश्लेष बनिरहोस्। त्यस प्रकारको दृष्टिपात हजुरले गरिदिबक्स्योस्। जुन हामीले गरेका अपराधका कारण आज हजुरबाट वियुक्त भएर बस्नु परेको छ, यो वियोगको स्थिति अब सदाका लागि समाप्त होस्, यस प्रकारको कृपा हजुरले गर्ने। यो प्रार्थना नै आजको गाथाको मूल रहस्य हो। आफ्नो अनन्य र शेषताको दृढीकरण। हामी हजुरदेखि अतिरिक्त अरू कसैका सन्निधिमा जाँदैनौँ, अरू कोही हाम्रा रक्षक छैनन्। निवर्तय दुःखम मावा निवर्तकान्तर शून्योहम। हे प्रभु, हाम्रो यो कष्टलाई हजुर हटाइदिनुहोस् अथवा नहटाइदिनुहोस्। हजुरदेखि अतिरिक्त यो कष्ट हटाइदिने र रक्षा गर्ने अरू कोही छँदै छैनन्, हजुर मात्रै हुनुहुन्छ भनेर रहनु, यसलाई अनन्य गति भनिन्छ। यो अनन्य गतित्व धर्म हो। प्रार्थना गर्नुभयो गोपिनीहरूले। यसको अझै भित्री अर्थमा प्रवेश गर्दा आचार्यहरूले बताउनुहुन्छ, आचार्यका सन्निधिमा शिष्यहरू आफ्नो अनन्य र शेषतालाई निवेदन गरिरहेका छन् यस गाथाद्वारा।
यो विपुल पृथ्वी मण्डलमा साम्राज्य गरेर बसेका राजाहरू भनेर जो बताइएको छ नि, यसको रहस्य यो पृथ्वी मण्डल भनेर हाम्रो शरीरलाई जान्नुपर्छ, पाञ्चभौतिक शरीर। अनि यो अविवेकद्वारा अहङ्कार र ममकार परिपूर्ण भएको जो जीवात्मा छ नि, त्यहाँनेरि शासन गर्ने राजा, पृथ्वीमा शासन गर्ने यी राजाहरू अत्यन्तै अभिमानी छन्। हामीले अघि नै सुनिसकेका छौँ। यो आत्मा पनि त्यस्तै छ, अहङ्कार र ममकारले परिपूर्ण भएर बसेको छ। अब हेर्नु, यो प्राकृत शरीरको सम्बन्धद्वारा नै अहङ्कार र ममकारको उत्पत्ति भएको हो। ती अहङ्कार आदिलाई नाश गर्नका निमित्त यो जीवात्माले सत्सङ्गमा जानुपर्छ। सत्सङ्गात् भवनिस्पृहो गुरुमुखात् श्रीशं प्रपद्यात्मवान्। पहिले सत्सङ्गमा जाने, सत्सङ्गमा गइसकेपछि भवनिस्पृह, संसारप्रति ऊ अनासक्त बन्छ। ओहो, यो संसार त छोडेर जानुपर्ने रहेछ, न साथमा आएको न साथमा जाने भनेर उसलाई बिस्तारै बिस्तारै वैराग्य बढ्दै बढ्दै जान्छ, आसक्ति हट्दै जान्छ संसारका प्रति। शरीर र शरीर सम्बन्धी प्रति आसक्ति अब घट्दै जान लाग्यो। सत्सङ्गमा दुई काम गरिन्छ, एउटा भगवानको नाम कीर्तन, अर्को गुण कीर्तन। नाम कीर्तनले एकदमै जडी औषधिको जस्तो काम गर्नुहुन्छ। जस्तो धेरै जलेको पात्र छ भने ठुलो मस्को लगाएर घोटेर त्यसलाई साफ गर्नु जस्तो काम नाम कीर्तनले। भगवानका नाम उच्चारण गरिसकेपछि हाम्रो जन्मजन्मान्तरको अविद्या, कर्म वासना, रुचि यो जसरी यहाँ कटकटिएर रहेको छ, यसले आफ्नो स्वरूपलाई ढाकिरहेको छ, त्यसमा मस्को लगाउने काम भगवानका नाम कीर्तनले गर्दछ। र त्यसलाई बिस्तारै चम्काउने, जसरी एउटा जलेको पात्रलाई फेरि टलक्क टल्काउने काम गर्छ अरू कुनै सर्फ इत्यादिले, हो त्यसरी चम्काउने काम भगवानका गुण कीर्तनले गर्नुहुन्छ। गुण कीर्तन भनेका भगवानका पावन कथाहरू। जब यो हुँदै जान्छ, भागवत गोष्ठीमा पुग्यो व्यक्ति, गएर सत्सङ्ग हुँदै गयो, नाम कीर्तन गुण कीर्तन इत्यादिद्वारा उसले जान्दछ, ओहो म को हुँ, मेरा को हुनुहुँदो रहेछ, म कसरी संसारमा फँसेको रहेछु, के गर्नुपर्ने रहेछ थाहा पायो, संसारप्रति वैराग्य आयो। त्यस पछाडि उसले आचार्यको खोजी गर्न प्रारम्भ गर्दछ, गुरुमुखात। किनभने आचार्य बिना संसार तर्न सकिन्न। अब सद्गुरुका पासमा ऊ पुग्यो। पुगिसकेपछि आचार्यले उसलाई भगवानको शरणागति गराइदिनुहुन्छ। श्रीशं प्रपद्य आत्मवान भवति। सच्चा गुरुले म नै भगवान हुँ, मेरै पूजा गर कहिल्यै पनि भन्नुहुन्न। भगवान नै सेव्य हुनुहुन्छ, फलदाता भगवान नै हुनुहुन्छ, मोक्षदाता प्रभु नै हुनुहुन्छ। उहाँकै सेवा गर, आचार्यको निर्देशन यही नै हुन्छ। भगवानको शरणागति गराइदिनु हो। त्यस पछाडि आचार्यका सन्निधिमा रहँदा रहँदै ऊ आत्मवान बन्यो। आत्मवान भनेको अर्थपञ्चक ज्ञानवान इत्यर्थ। अर्थपञ्चकको ज्ञान उसले गर्दछ। अर्थपञ्चकमा स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान र विरोधी स्वरूपको ज्ञान गर्छ। म को हुँ, यो आत्माको स्वरूप कस्तो छ, अनि परमात्माको स्वरूप कस्तो छ, परमात्मा प्राप्तिका लागि उपाय के हुन्, अनि फल के हो, र परमात्मा प्राप्तिका लागि बाधक के हुन्, यो सबै कुरा आचार्यका सन्निधिमा पुगेर जीवले जान्दछ। त्यसो भएको हुनाले हेर्नु, सत्सङ्ग भइसक्यो, त्यस पछाडि अहङ्कार र ममकार नाश हुँदै गए, ऊ आचार्यका सन्निधिमा पुग्यो। यो एउटा श्रृङ्खला हो। आचार्यवर्यको नजिकमा पुगिसकेपछि उसले भगवानको म शेष हुँ भन्ने जान्दछ। भगवानको शेष हुँ भनेको आचार्यको पनि शेष हुँ, भागवतको पनि शेष हुँ भन्ने यो ज्ञान गर्दछ। र आचार्यका सन्निधिमा म हजुरकै शेष हुँ, हजुरकै विधेय हुँ भनेर यस्तो विज्ञापन गर्न सक्ने हुन्छ। यो रहस्यलाई यहाँ बताइरहनु भएको छ। यो शरीर नै पृथ्वी, यहाँ अहङ्कारले युक्त भएको त्यो जीव नै राजा, अनि अहङ्कार नष्ट भइसकेपछि भगवानका
परिसरमा आएर आसनका नजिकै आएर भगवानको सेवा गर्न प्रारम्भ गर्छन् भनेको यो अहङ्कार समाप्त भइसकेपछि आचार्यका सन्निधिमा जीव पुग्छ भन्ने तात्पर्य हो। त्यस पछाडि अर्को विशेषण बताउनुभयो, आधा विकसित भएको कमल झैँ भनेर नेत्रको विषयमा। यसबाट के जान्नुपर्छ भने शिष्यको आत्मोज्जीवन हुने प्रकारका सदर्थहरूको उपदेश गर्दा एकैपटक आचार्यले धेरै उपदेशको वर्षा गर्नुभयो भने उसले धारण गर्न सक्दैन, उसको क्षमता त्यत्रो भएको हुँदैन। क्रमशः क्रमशः उपदेष्टव्य, जसरी बालकलाई थोरै थोरै सुनाउँदै जानुपर्छ, यसै गरी यी बाल शिष्यहरू, भर्खर प्रवेश गरेका शिष्यहरू, यिनीहरूलाई पनि कति उनीहरूले जान्न सक्छन्, बिस्तारै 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 उपदेश गर्दै जानुपर्छ। त्यस प्रकारको प्रार्थना यहाँ गरिरहनु भएको छ शिष्यहरूले, हामीले धारण गर्न सक्ने गरी उपदेश गर्दै बक्सियोस्। अब प्रारम्भकै समयमा श्रीभाष्य भगवत विषय आदि गरेका उत्तम ग्रन्थको उपदेश गर्न प्रारम्भ गर्यो भने ओहो के भनेको क्षमताले भ्याउँदैन। बिस्तारै के हुन् त यी प्रकरण ग्रन्थहरूलाई बिस्तारै प्रवेश गराउँदै त्यसबाट विशेष ग्रन्थहरूमा लैजानुपर्छ। त्यसो गर्दा मात्रै शिष्यले समुचित शास्त्रको सारलाई जान्न सक्दछन्। चन्द्र र सूर्य एकैपटक उदाय चाहिँ गरी भनेर जो बताइयो नि, यसबाट पनि यो जानुपर्छ कि स्वरूप, उपाय र पुरुषार्थको यथार्थलाई प्रकाश गर्ने रहस्य ग्रन्थहरूको उपदेश गर्दै गर्दै अत्यन्तै सौम्य अर्थहरूलाई बताउँदै परमतलाई खण्डन गर्ने यस प्रकारका वाद ग्रन्थहरू जो श्रीभाष्य आदि गरेका ग्रन्थहरू छन् हो, ती ग्रन्थहरूको उपदेश गरियो भने यता शिष्यहरूका लागि यी रहस्य ग्रन्थहरू अत्यन्तै ग्राह्य, भोग्य, अनुभाव्य, उता दुष्टहरूलाई समाप्त पार्नका निमित्त वाद ग्रन्थको प्रवचन, यसले दुर्मत निस्सारण हुँदै जान्छ, दुर्मतहरू हट्दै जान्छन्। यो रहस्य हो। रहस्य ग्रन्थमा भगवत विषय भए श्रीवचन भूषण आदि गरेका यी ग्रन्थहरू सुन्दाखेरि आहा कति आनन्द जस्तो लाग्छ। अर्काको मत खण्डन मण्डनको प्रक्रिया त्यस्ता वाद ग्रन्थहरूमा प्रवेश गर्दा अलिकति रुखो जस्तो अनुभूति हुन्छ, किनभने ती सूर्य जस्ता नेत्रले ती पापीहरूलाई सन्ताप दिने, अहङ्कारीहरूलाई सन्ताप दिने, चन्द्रमा जस्ता नेत्रले भक्तहरूमा शीतलता प्रदान गर्ने अघि भनिएको थियो। यसैगरी आचार्य आफ्ना यस्ता रहस्य ग्रन्थको प्रवचन शास्त्रार्थद्वारा दुर्मतलाई समाप्त पार्ने, उनीहरूलाई पीडा दिने र आफ्ना शरणमा आएका भक्तहरूलाई रहस्य ग्रन्थको प्रवचनद्वारा शीतलता प्रदान गर्नुहुन्छ। हो त्यसो गरी बक्सियोस् भनेर प्रार्थना हो। यहाँ दुई आँखाहरू खोलेर भन्ने जो बताइएको छ, शास्त्रले के भन्छन् भने एकयैव गुरोर दृष्ट्या द्वाभ्यां वापि लभेत यत् न तत्तिसृभिरष्टाभि सहस्रेणापि कस्यचित्। आचार्यको एउटै मात्र दृष्टि पर्यो जीवनमा भने पनि त्यो जीवन धन्य हुन्छ। झन् दुईटै दृष्टि पर्ने हो भने त कति हो कति उत्तम। यसको अर्थ यो होइन आचार्यको एउटै मात्र दृष्टि पर्नु भनेको एउटा आँखो चाहिँ कानु रहेछ, अर्को आँखो मात्र हेर्नु हुँदो रहेछ भन्ने अर्थ बुझ्नु हुँदैन। एउटा बाह्य दृष्टि, अर्को अन्तर्दृष्टि। अन्तर्दृष्टि भनेको मन, बाह्य दृष्टि भनेको यी बाहिरका आँखा। यसबाटै मात्रै शिष्यलाई कृपा गर्नुभयो भने पनि उसका अनन्त पाप राशिहरू समाप्त हुन्छन्, उसमा कल्याण हुन्छ। भित्र मनबाटै उसको मङ्गल चिताइदिनु भयो भने पनि उसका जीवनमा मङ्गल आइलाग्दछन्। दुवै आँखा खोल्ने, भित्री बाहिरी दुवै आँखाबाट मङ्गलानुशासन गरिदिनु भयो भने त उसको जीवन अवश्य पनि धन्य हुन्छ। एकै दृष्टि आचार्यको पर्दा पनि जुन फल मिल्दछ त्यो फल तीन आँखा भएका शङ्करजीका दृष्टि पर्नाले पनि मिल्दैन। अष्टाभिः 8 आँखा छन् ब्रह्माजीका, 4 मुखमा 8 आँखा। यी 8वटा नेत्र खुल्दाखेरि पनि त्यो दृष्टि पर्दा पनि त्यो चेतनको त्यति कल्याण हुँदैन।
सहस्रेणापि भगवान नारायण का विषय में वेदले बताउनुहुन्छ। ओम सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद, भगवान का हजारौं आँखा छन्, हजारौं हात छन्, हजारौं चरण छन् इत्यादि। त्यस्ता हजारौं नेत्रद्वारा भगवानले हेर्दी बक्स्यो भने पनि आचार्यको दृष्टि नपरुन्जेलसम्म भगवानका दृष्टिले पनि काम गर्दैन। आचार्यले मनले मात्रै भलो चिताइदिनु भयो अथवा बाह्य दृष्टि मात्र लगाइदिनु भयो भने पनि त्यो उत्तम कल्याण उसले प्राप्त गर्दछ। यी तीनै देवताहरूले गर्ने सर्वोपरि जो कल्याण हो नि, त्यो कल्याणभन्दा आचार्यले गर्ने कृपा दृष्टि त्यो उत्तम कल्याणको साधन हो। किनभने भगवानले पनि आचार्य सम्बन्धद्वारा आएकालाई नै कृपा गरिबक्सन्छ। यो रहस्य हो। बताउँदै हुनुहुन्छ अन्तर्दृशा कटाक्षणम नाम स्यात् असौ इति अन्तःकरणतः क्रियमाणम मङ्गला शासनम एव। भित्री दृष्टिबाट हेरिदिनु भनेको के हो त्यो शिष्यको त्यो चेतनको कल्याण होस् भनेर भित्रबाट चिताइदिनु भयो गुरुले भने पनि उसको कल्याण हुन्छ। अनि बाह्य दृष्टि भनेको के हो, हेरेर उसको कल्याण होस् भनिदिनु भयो भने पनि उसको कल्याण हुन्छ। त्यसकारणले आचार्य कृपा बिना संसार तर्न सकिन्न, कल्याण छैन। यसोस्ले शिष्यहरू सबै गएर आचार्यका सन्निधिमा प्रार्थना गर्दैछन्, प्रभु यदि हजुरले कृपापूर्ण दृष्टि राखिदिई बक्स्यो भने हाम्रा जन्मजन्मान्तरका सापहरू सबै प्रकारका प्रतिबन्धकहरू नाश भएर जान्छन्। त्यस पछाडि भन्नुभयो गोपिनीहरूले वयम विहत सापा भवेम। हजुरको दृष्टि भइसकेपछि हाम्रा सबै सापहरू नाश हुन्छन्। यसबाट के बुझ्नुपर्छ भने अहिलेसम्म हाम्रा कर्मका कारण सदाचार्यको कटाक्षको छिटो हाम्रा जीवनमा पर्न सकेको थिएन। हामी उहाँका कृपाभाजन बन्न सकेका छैनौँ। यही नै सबैभन्दा ठुलो प्रबल पापको फल हो। यदि आचार्यको कृपा हामी माथि पर्ने हो भने सम्पूर्ण पातकहरू समूल नाश भएर जान्छन् र जीवन उज्जीवन हुन्छ। आचार्य सम्बन्धद्वारा नै जीवन पर्याप्त हुन्छ, परिपूर्ण हुन्छ। त्यसैले शास्त्रले त्यही भन्नुभयो तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् शमितपाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। जो वेदमा पनि अधिकार प्राप्त गर्नुभएका र सदाचारले युक्त हुनुभएका यस्ता प्रामाणिक आचार्य हुनुहुन्छ, उहाँका सन्निधानमा जानु। आफ्नो उज्जीवन चाहेको छ चेतनले भने जाँदा रित्तो हात नजानु, केही न केही लिएर जानु। आचार्य सन्निधिमा जाँदा, भागवत सन्निधिमा जाँदा अथवा भगवानका सन्निधिमा जाँदा खाली हात नजानु। के छ आफूसँग, के उपयुक्त सेवा हुन सक्छ त्यस प्रकारले जानु। शास्त्रले सतत यही नै उद्बोधन गरिरहनु भएको छ। त्यसकारणले तमाम गोपिनी भनेर यहाँ जो बताइएको छ बाहिर, यी सबै आचार्यका कृपा चाहनेवाला चेतनहरू आचार्यका सन्निधिमा गएर प्रार्थना गर्दै हुन्छ, हे गुरुदेव हजुरले कृपा गरेर, कृपा मात्र प्रसन्नाचार्य भएर हामीमाथि दृष्टिपात गरिबक्स्योस्, अनि मात्रै हाम्रो जीवन धन्य हुनेछ भन्ने प्रार्थना यस गाथाबाट सिद्ध भएको छ। कथाका हिसाबले गोपिनीहरूले आफ्नो अनन्यार्ह शेषताको दृढीकरण गर्नुभएको छ। यहाँ अनन्य गतित्वको दृढीकरण गर्नुभएको छ। हजुरदेखि अतिरिक्त हाम्रा रक्षक कोही हुनुहुन्न भनेर। भित्री अर्थमा आचार्यको कृपादेखि अतिरिक्त अरू कुनै पनि साधनले यो चेतनको रक्षा गर्न सक्दैन, शिष्यको आत्माको रक्षा हुन सक्दैन। उहाँको उपदेश सदा अपेक्षित छ। यस प्रकारले प्रार्थना गरेको सम्झिनुपर्छ। अब हामी यस गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गर्छौँ। ते ते भूपा स्वगर्वं विजहत उपसृत्याथ ते तल्पकोष्ठे सङ्घीभूता यथा सन्त्यः वयमपि प्रापिमैवं प्रणम्राः चन्द्रार्कोद्भूतितुल्यं यदि तव नयनाद्वन्द्वमस्मानुपेयात् श्यामा प्रध्वस्तपापा इति कथितवतीं नौमि गोदामनन्यः। जय श्रीमन्नारायण। उनके नाम गाऊं न बुलाए।
बुलाए मलाई। उसके ढूंगा माटो उसके पानी पधेरो, सारा संसार उसके नहीं हो कीन तेरो मेरो। उसके ढूंगा माटो उसके पानी पधेरो, सारा संसार उसके नहीं हो कीन तेरो मेरो। अब भने उनके घर आउन बोलाए, सबै मिली उनके नाम गाउन बोलाए। सबै मिली उनके नाम गाउन बोलाए, रामले बोलाए मलाई। मर्नु नै छ एक दिन लानु के रहेछ, सेवा नै हो धर्म भन्ने गर्नु धेरै छ। मर्नु नै छ एक दिन लानु के रहेछ, सेवा नै हो धर्म भन्ने गर्नु धेरै छ। दीन दुखी भोकलाई खुवाउन लगाए, सबै मिली उनकै नाम गाउन बोलाए। सबै मिली उनकै नाम गाउन बोलाए, रामले बोलाए मलाई श्यामले बोलाए। रामले बोलाए मलाई श्यामले बोलाए, साँधैभरि उनके नाम गाउन बोलाए। साँधैभरि उनके नाम गाउन बोलाए, रामले बोलाए मलाई श्यामले बोलाए। रामले बोलाए मलाई श्यामले बोलाए।